नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण विश्वविख्यात पुस्तक मनले जिते जित हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पाठ 4 तपाईहरुको जीवन बदलिदिनको लागि उपस्थित भइसकेको छु। मित्रहरू, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला, किनभने हामीले दिनौं रूपमा सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईहरुले बुझ्ने शैलीमा वाचन गर्दै आइरहेका छौं। त्यसैले यस्तो महान ज्ञानबाट नछुट्नको लागि यस च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनुहोला। आउनुस्, अब हामी समयको कति पनि खेर नफाल्दै आजको विषयवस्तुतर्फ लागौं। पाठ 3, सूझबुझको साथ काम गर्नुस्। कुनै पनि काम गर्ने गतिविधिलाई कर्म भनिन्छ। कहिले पनि कुनै पनि ग्रन्थमा, पुस्तकमा, सन्देशमा यो लेखिएको छैन कि भाग्यको भरोसामा रहनुस्, भाग्यले तपाईलाई सबै थोक दिनेछ। याद राख्नुस्, सुनौलो भाग्य राम्रो काम नै बन्छ। सुनौलो भाग्य राम्रो कामबाट नै बन्छ। यो संसारमा कर्म कसले गर्दैन? सबैले कर्म गर्छन्। जीवजन्तु, कीटपतंग, पशुपन्छीको कर्मको एक सीमा हुन्छ। उनीहरू भोग योनिबाट आएका हुन्छन् र जीवन भोग गरेर जान्छन् र उनीहरूको मुख्य काम नै बच्चा पैदा गर्नु र कुनै पनि तरिकाले पेट भर्नु हुन्छ। तर मानिसलाई यस्तो हुँदैन। मानिसमा ईश्वरले अपार सम्भावना भरेका छन् र उसलाई यो वरदान पनि लिएको छ कि सूझबुझको साथ परिश्रम गरेर महानता र सफलताको उचाइ छुन सक्छ। आफ्नो श्रेष्ठ कामको माध्यमले सन्त, महात्मा र देवताको पदवी पाउन सक्छ। प्राय हामी कुनै ठाउँमा एक वाक्य लेखेको देख्छौं, कर्म नै पूजा हो। मैले धेरै मानिसहरूलाई कहिले पूजा गरिरहेको देखेको छैन, तर आफ्नो काम धेरै मेहनतका साथ गरेको देखेको छु। उनीहरूले त्यसमा आफ्नो पूरै लगन, क्षमता र इमानदारी लगाएका हुन्छन्। उनीहरूको एकमात्र उद्देश्य कामलाई राम्ररी भन्दा राम्ररी गर्ने हुन्छ। उनीहरूको लागि कर्म नै आराधना हो, कर्म नै पूजापाठ हो र उनीहरूको धर्म, इमान र सबै थोक उनीहरूको कर्म नै हो। यो साँचो हो कि कर्म गर्नु मानिसको पहिलो धर्म हो। श्रीमद् भागवत गीतामा भनिएको छ, कर्म नै श्रेष्ठ हो, कर्म गर तर फलको आशा नगर। श्रीमद् भागवत गीतामा लेखिएको छ, कर्म नै श्रेष्ठ हो, कर्म गर तर फलको आशा नगर। सन्त कबीरले आफ्नो वाणीमा कर्मयोगलाई जोड दिनुभएको छ। संसारका प्रत्येक धर्मगुरु, पीर, पैगम्बर, फकीर, आला औलैया सबैले मानिसलाई सन्देश दिएका छन् कि हे मनुष्य, तिमी काम गर, राम्रो काम गर, त्यसको प्रतिफल ईश्वर दिन्छन्। मेरो पनि यहाँलाई सबैलाई यही भन्न चाहन्छु कि सूझबुझको साथ कर्म गर्नुस्। सूझबुझले गरेको कर्मको फल भाग्य हो। भाग्य अर्थात् लक। अंग्रेजी भाषाको शब्द लकमा 4 अक्षर हुन्छन्, LUCK, लक। यी 4 अक्षरमा एउटा सन्देश छ। एलको अर्थ हुन्छ लेबर अर्थात् परिश्रम वा कर्म। युको अर्थ हुन्छ अन्डर अर्थात् साथ वा संरक्षणमा। सी को अर्थ हुन्छ करेक्ट अर्थात् बिल्कुल सही। के को अर्थ हुन्छ नलेज अर्थात् जानकारी, ज्ञान, शिक्षा र सूझबुझ। तात्पर्य यो हो कि पूर्ण जानकारी, पूर्ण सूझबुझ, ज्ञान या शिक्षाको साथमा गरेको कर्म नै लक अर्थात् भाग्य हो। अतः कर्म नै प्रधान हो र आजको युगलाई कलियुगको साथसाथै कर्मयुग पनि भनिन्छ। तपाई कहीँ जानको लागि घरबाट निस्कनुहुन्छ। तपाईले जाने कर्म गर्नुभयो,
मान्नुस् कि तपाईँलाई कुनै सहर जानु थियो, त्यसको लागि तपाईँ स्टेसनतिर जानुभयो। तपाईँ गएर स्टेसन पुग्नुभयो। जो स्टेसनमा पुग्छ उसलाई आफ्नो गन्तव्यमा पुग्ने गाडी पनि पाइन्छ। जो स्टेसनसम्म नै गएको छैन उसलाई गाडी कसरी मिल्छ? उसलाई साधन कसरी मिल्छ? हो, यो ज्ञानको युग हो। कुनै पनि काम गर्ने गतिविधिलाई कर्म भनिन्छ। कहिले पनि कुनै पनि ग्रन्थमा, कुनै पनि पुस्तकमा, कुनै पनि सन्देशमा यो लेखिएको छैन कि भाग्यको भरोसामा रहनुहोस्, भाग्यले तपाईँलाई सबै थोक दिनेछ। याद राख्नुहोस्, सुनौलो भाग्य राम्रो कामबाट नै बन्छ। जो कर्मवीर छ, कर्मशील छ, जसलाई कर्म गर्नमा आनन्द आउँछ, भाग्य उसैको राम्रो हुन्छ। तर कर्म गर्ने पनि एक तरिका हुन्छ। कर्म गर्नुभन्दा पहिला त्यसबारेमा ज्ञान हुनु जरुरी छ। फेरि त्यो ज्ञानलाई सुझबुझको साथ प्रयोगमा ल्याउनु जरुरी छ। सुझबुझ र राम्रो काम गरेर नै व्यक्तिको भाग्य बदल्छ र चम्किन्छ। ज्ञान र अज्ञानको फरक। एक मजदुरी दिनभरि कठोर परिश्रम गर्छ तर उसले उन्नति गर्न सक्दैन, न त धेरै नै कमाउन सक्छ। एक इन्जिनियर आफ्नो ज्ञानले उन्नतिको नयाँ नयाँ सोपान चढ्छ र धेरै धन कमाउन सक्छ। यस्तो किन हुन्छ भने इन्जिनियरले पहिले नै ज्ञान पाएर पछि काम गर्छ। ज्ञान र कर्म मिलेर उसलाई महत्त्वपूर्ण बनाइदिन्छ, ठुलो बनाइदिन्छ। जसरी दुध या दहीको मन्थनलाई मक्खन निस्किन्छ, तर पानीलाई मन्थन गर्यो भने केही निस्किँदैन। त्यसै गरी केवल कर्म मात्र गरेर मात्र भाग्य बन्दैन। भाग्य त सही दिशा र सही ज्ञान पाएपछि गरेको कर्मले मात्र बन्न सक्छ। यदि हामीलाई सफलता पाउनु छ भने सही ज्ञान पाएर त्यसलाई सही सदुपयोग गर्नुपर्छ। ज्ञान पाएपछि कर्म गरियो भने त्यसले धेरै सफलता दिन्छ। र केही मानिसलाई कर्म त गर्छन् तर सबै ज्ञान र सुझबुझको साथ कर्म गर्दैनन्। त्यही कारण कहिलेकाहीँ उनीहरूको कर्म दिशाविहीन हुन्छ र उनीहरूलाई वञ्चित प्रतिफल मिल्दैन। र अज्ञानका कारण उनीहरू स्वयंलाई आफू त्यही भएको लाग्छ जहाँबाट उनीहरू हिँडेको थिए। परिपक्व सोच र सही जानकारीको साथ गरेको काम नै धेरै सफल हुन्छ। केही मानिसहरू गुनासो गर्छन्, हामी कर्म त गर्छौँ तर सफलता मिल्दैन। मेरो विचारमा उनीहरूको कर्म गर्ने दिशा र सही कर्म छान्नमा केही न केही कमजोरी अवश्य हुन्छ। काहीँ न काहीँ उनीहरू गल्ती गर्छन्, चुकेको हुन्छन् र राम्रो गुरु पाउन सजिलो छैन। यो दुनियाँमा गुरु त धेरै छन् र कोही धर्मगुरु छन्, कोही कर्मगुरु छन्, तर खोजी हुनुपर्छ राम्रो गुरुको। जसरी शिष्यको राम्रो गुरु भइदिए हुन्थ्यो भन्ने चाहन्छ, त्यसरी नै गुरुले पनि राम्रो शिष्य चाहन्छन्। यस्तो शिष्य जो आफ्नो मात्र होइन, गुरु, समाज, राज्य र देशको नाम पनि चम्काउन सकोस्। सुझबुझको साथ काम गर्ने र आफ्नो जीवन सफल बनाउन हामीले हाम्रो गुरु रोज्नुपर्छ, खोज्नुपर्छ। राम्रो साहित्य पढेर पनि ज्ञान र सही दिशा पाउन सकिन्छ। आजकल मानव प्रशिक्षक एवं प्रेरक राम्रो गुरुको भूमिका निभाइरहेका छन्। उनीहरूको उद्देश्य नै मानवीय विकास हुन्छ र यही लक्ष्य पूरा गर्न उनीहरूले सिक्नमै आफ्नो जीवन लगाएका हुन्छन्। ज्ञानको अग्निमा जलेर उनीहरू पहिला आफू नै अकबरी सुन जस्तै बन्छन्, त्यसपछि आफ्नो ज्ञान र अनुभवले अरूलाई प्रशिक्षित गर्छन्। आम मानिसलाई, विशेष गरी युवालाई आजको आवश्यकताको हिसाबले प्रशिक्षित गर्छन्। सुझबुझले, समझदारीले सोचेर सम्झेर कर्म गर्ने प्रेरणा दिन्छन्। तपाईँ पनि यदि मनलाई जित्न चाहनुहुन्छ भने जीवनमा सही दिशा पाएर केही नयाँ राम्रो र अनुकरणीय काम गरेर देखाउन चाहनुहुन्छ भने मेरो सल्लाह छ, आत्मविकासको लागि केही न केही राम्रो मानव प्रशिक्षक एवं प्रेरकलाई आफ्नो गुरु बनाउनुहोस्। कर्मको परिभाषालाई जान्नुहोस्। कर्म एक सानो शब्द हो। सारा संसार भन्छ कर्म गर, तर कर्म के हो? यदि तपाईँले यसको विशेषता जान्नुभयो भने जीवनको चक्रव्यूहको रहस्य पत्ता लाग्नुहुनेछ। भगवान श्रीकृष्णले पनि कर्मलाई नै विशेष जोड दिएका छन्। उनी भन्छन्, कर्म नगरेर कोही पनि एक क्षण बस्न सक्दैन, तर सार्थक कर्म नै सबैभन्दा राम्रो हो। जुन कर्मले देश, समाज, संसारको भलो हुन्छ त्यो नै सार्थक कर्म हो। कर्म रुख जस्तो हो।
कर्मको फल समय आएपछि मिल्छ, तर केही मानिस कर्म गर्न साथ फलको इच्छा राख्छन्। उदाहरणको लागि यो कुरालाई यसरी बुझ्नुहोस् कि कोही मानिस बिरुवा रोप्छ तर धैर्य गर्दैन। सोच्न थाल्छ कि मैले बिरुवा रोपेँ, अब यसले फल दिन थाल्नुपर्छ। उसले यस्तो सोच्नु सरासर गलत र अज्ञानता हो। बिरुवाले जमिनमा जरा गाड्छ, उसको नयाँ हाँगा नयाँ पात आउँछन् अनि ठुलो हुन्छ, बढ्दै जान्छ र एक दिन मिठो फल दिन्छ। तर सबै कुरा फटाफट होइन, आफ्नो समय अनुसार दिन्छ। अपवाद स्वरूप यस्तो पनि हुन सक्छ कि तपाईँले एक बिरुवा लगाउनुभयो, केही कारणले यसमा फल नै लागेन। यो स्थितिको लागि पनि तयार हुनुपर्छ। तात्पर्य यो हो कि कर्म गर्न साथ फलको आशा गर्न मूर्खता हो। कर्मको रुख लगाउनुहोस् तर फलको आशा नगर्नुहोस्। यो कुरा श्रीमद् भागवत गीतामा श्रीकृष्णले भनेका छन्, व्यक्तिको एकमात्र धर्म कर्म गर्ने अधिकार हो, फलको इच्छा व्यर्थ छ, किनकि कर्म गर्नु व्यक्तिको अधिकार क्षेत्रमा पर्दछ र फल दिनु र नदिनु त नियतिको कुरा हो। कुन कर्मको फल के मिल्छ? फल मिल्छ या मिल्दैन, यो दैव जसलाई हामी सुपर पावर भन्छौँ उसैको हातमा छ। निस्वार्थ भावले आफ्नो कर्मको बिरुवा लगाउँदै जानुहोस्। कुनै न कुनै रुखले अवश्य फल दिनेछ। रुखले जब फल दिनेछ तब तपाईँ र तपाईँको परिवारले त त्यसलाई खानु नै हुनेछ। छिमेकी र तपाईँको आफन्तले पनि त्यो फल खान सक्नेछन्। खडेरीपछि नै आउँछ बहार। मित्रहरू, प्रकृतिको नियम नै छ कि खडेरीपछि बहार आउँछ। बहारको लागि खडेरी अन्त हुन्चेल कुर्नुपर्छ। यदि कोही मानिसले बिरुवा लगाउन साथ सोच्छ कि यो बिरुवाले फल त दिँदैन, म किन यसमा मल राखौँ, पानी हालौँ या यसलाई उखेलेर अर्कै कुनै बिरुवा रोपौँ, यस्तो सोच्यो भने उसले जिन्दगीभर यही गरेर बस्छ। बिरुवा लगाउँछ, उखेल्छ, फल चाख्ने समय उसको जिन्दगीमा कहिले पनि आउँदैन। उसको पुरै जीवन नै बिरुवा लगाउने र उखेल्नेमा बित्छ। तपाईँ कल्पना गर्नुहोस्, त्यो मानिस जीवनमा केही हासिल गर्ला? उत्तर हो, केही चमत्कार भयो भने अर्कै कुरा, नत्र केही पनि गर्न सक्दैन। सफलताको रहस्य त कर्म, सेवा र धैर्यमा लुकेको हुन्छ। जुन व्यक्तिमा यी तीन गुण कर्म, सेवाभाव र धैर्य हुन्छन् उसलाई सफलता पाउनमा कसैले पनि रोक्न सक्दैन। अरू त अरू, स्वयं ईश्वर पनि उसलाई मद्दत गर्न आतुर हुन्छन्। ईश्वरको मद्दत पाउनको लागि हामीले पहिला स्वयंले मद्दत गर्नुपर्छ। भनिन्छ ईश्वर उसैले मद्दत गर्छन् जो आफैलाई मद्दत गर्छन्। तपाईँ निस्वार्थ भावले मानिसहरूको सेवा गरिरहनु भएको छ, सत्कर्म गरिरहनु भएको छ, फलको चिन्ता नगरेर धैर्यताको साथ कर्म गरिरहनु भएको छ भने त्यसपछि तपाईँले देख्नुहुनेछ तपाईँ त यो दुनियाँको लागि नमुना बनिसक्नु भएको छ। मानिसहरू तपाईँबाट प्रेरणा लिनेछन् र तपाईँको उदाहरण दिनेछन्। यही सम्बन्धमा एउटा भनाइ छ, परिश्रमको फल मिठो हुन्छ, त्यसैले परिश्रम गर्नुहोस्। तपाईँको कर्मको जुन फल आउँछ त्यो मिठो नै आउनेछ। प्रत्येक मानिसको जीवनमा तनाव पक्कै आउँछ। त्यो तनाव हुन्छ विचारको। मानिस ईश्वरको सच्चा सन्तान हो। उसलाई यो धरतीमा अर्कैको लागि कर्म गर्न र बाँच्नुको लागि पठाएको हो। यसको अलावा मानिसको अर्को कुनै काम छैन। जीवनमा सफलता सही अर्थ अरूलाई सत्मार्ग देखाउनु र परोपकार गरेर जीवन जिउनु हो। यो नै सफलताको मूल उद्देश्य हो। सफल हुने इच्छा राख्ने प्रत्येक व्यक्तिले एउटै इच्छा हुन्छ, अरूको लागि के गर्नु, अर्कालाई सुख दिनु। उसले स्वयंलाई सुख दिन्छ, उसका परिवारले पनि सुख भोग्छन् र अरू सयौं मानिस पनि जो उसको व्यवसायसँग जोडिएको हुन्छन् उनीहरू पनि सुख भोग्न पाउँछन् यदि उसले मानव जातिकै हितका लागि काम गरेछ भने। पूरा दुनियाँ उसको काम र आविष्कारबाट सुख पाउँछन्। यस सन्दर्भमा हामी बिल गेट्सको उदाहरण दिन सक्छौं, थोमस एल्वा एडिसनको उदाहरण दिन सक्छौं, धीरुभाई अम्बानी पनि दिन सक्छौं र अजिम प्रेमजी, लक्ष्मी निवास मित्तल लगायत जो सफल भएका छन् ती अनेक व्यक्तिको उदाहरण दिन सक्छौं जसको कामले अरू लाखौं मानिसलाई सुखको अनुभूति दिन्छ। यस्ता मानिसहरू सलाइको त्यो काँटी जस्तै हुन् जो आफू जलेर उज्यालो बनाउन दियो बालिदिन्छ। कर्ममै भविष्यको बिउ लुकेको हुन्छ। कर्मकै कारण कोही धनी हुन्छ त कोही गरिब हुन्छ।
कर्म मानिसको सबैभन्दा ठूलो पूजा हो। यसको कारणले नै जीवनमा सुख दुःख समावेश हुन्छ। यो दुनियाँ कर्मको खेती हो। यसमा मानिस जस्तो रोप्छ त्यस्तै फल पाउँछ। केही मानिसहरू जीवनभर काँडाधारी बिरुवा रोप्छन् र आशा गर्छन् कि उनीहरूलाई कुनै स्वादिष्ट फल खान मिलोस्। यस्तो कसरी हुन सक्छ? यदि तपाईँ काँडा मात्रै लाग्ने बोट रोपेर कुनै स्वादिष्ट फल खान चाहनुहुन्छ भने तपाईँले त्यो कहिले पनि पाउनुहुन्न। स्वादिष्ट फल खानको लागि तपाईँले कुनै स्वादिष्ट फलको बिरुवा नै लगाउनुपर्छ। सिउँडीको बोट लगाउनु भयो भने काँडा मात्र मिल्छ। पाप कर्म गरेर कल्याणको आशा गर्नु व्यर्थ छ। पापीलाई कहिले मुक्ति मिल्दैन। दुनियाँको प्रत्येक धार्मिक ग्रन्थमा यो कुरा स्पष्ट शब्दमा लेखिएको छ कि प्रकृति कहिले पनि आफ्नो नियमलाई बदल्दैन। जसरी दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यस्तै दिनमा सूर्य उदाउँछ, रातमा चन्द्रमा। हरेक नियम तिनै हुन् जुन युगौँ पहिला थिए। यदि तपाईँ गलत काम गर्नुहुन्छ, पाप कर्म गर्नुहुन्छ भने सधैँ दुःखी नै हुनुहुन्छ। जस्तो तपाईँ गर्नुहुन्छ त्यसको बिजारूपी संस्कार तपाईँको मस्तिष्कमा बस्छ र वृक्ष बनेर तपाईँको मस्तिष्कमा यसरी नै काम गर्छ। अत आलस्य छोडेर कर्मशील बन्नुहोस्। पुरा शक्ति, पुरा ज्ञान र पुरा मन लगाएर सुझबुझको साथ काम गर्न सुरु गर्नुहोस् र यसको सुरुवात आजैबाट गर्नुहोस्। तपाईँले पहिले नै धेरै ढिला गरिसक्नु भएको छ। अब एकछिन पनि व्यर्थ गुमाउनु तपाईँको लागि महँगो हुन्छ। कुनै राम्रो काम गर्नको लागि कम्मर कसिहाल्नुहोस्। शक्ति, ज्ञान र सुझबुझको साथ तपाईँले जति धेरै अप्नाउनुहुन्छ यो दुनियाँमा तपाईँ त्यति नै महँगो बन्नुहुनेछ। हिम्मत र धैर्य राखेर सत्कर्म गरिराख्नुहोस्। राम्रो काम गरिराख्नुहोस्। समय आएपछि फल मिल्ने नै छ। यदि सफल हुनु छ भने प्रतीक्षा त गर्नु नै पर्छ। कर्म पनि गर्नु नै पर्छ। जो हार मानेर बस्छन्, जो काममा मन लगाउँदैनन् र उनीहरू साधारण नै रहन्छन्। कोही सामान्य मानिसहरू बितेको समय जसरी एकदमै चाँडो बिर्सिहाल्छन्। यदि तपाईँको इच्छा छ कि तपाईँलाई मानिसहरूले प्रिय ठानेर सधैँ सम्झिरहनु भने तपाईँले आफ्नो सुझबुझले सत्कर्म नै गर्नुपर्छ। नत्र त तपाईँसँग मानिसहरू तपाईँको कथा कहानी पनि बिर्सिन्छन्। यहाँ म यो कुरा पनि स्मरण गर्न चाहन्छु कि यो सबै कार्य अर्थात् सत्कर्म केही फरक गरेर देखाउनु, सुझबुझमा काम गर्नु, संयम रहनु, धैर्यशील हुनु र त्यही मानिसले मात्र सजिलै गर्न सक्छ जसले आफ्नो मनलाई जितेको छ। पहिला आफ्नो मनलाई जित्नुहोस् अनि तपाईँलाई लाग्नेछ कि तपाईँ दुनियाँलाई जित्न सक्नुहुनेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र यस च्यानलबाट तपाईँले केही आफ्नो जीवन परिवर्तन टिप्स पाउनुभयो भने च्यानललाई सब्सक्राइब र नजिकै रहेको शेयर आइकन र बेललाई पनि थिच्न नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।